स्वागत छ हाम्रो भाइ बहिनीहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। तपाईहरु भनेको हाम्रो देशको कर्णधार हो, त्यसैले तपाईहरुले राम्रोसँग पढ्नु पर्छ। तपाईहरुले एकदमै मेहनत गरेर पढ्नु पर्ने हुन्छ। अहिलेको टाइम एकदमै प्रोडक्टिभ बनाउनु पर्ने हुन्छ तपाईहरुले। आज हामी मेकानिक्स को न्यूमेरिकल पढ्ने छौं। जस्तै हामीहरु मैले एउटा यहाँ न्यूमेरिकल लगेको छु। जस्तै यो न्यूमेरिकल ले के भन्छ त, अ ग्यास मोलिक्युल हैविङ अ स्पीड अफ, एउटा ग्यास मोलिक्युल हैविङ अ स्पीड अफ 330 मिटर पर सेकेन्ड कोलाइज इलास्टिकली विथ अनदर मोलिक्युल अफ द सेम मास। के भन्छ त, एउटा मोलिक्युल कोलाइड भएछ इलास्टिकली अर्को मोलिक्युलसँग जसको मास के छ त सेम छ, तर अर्को मोलिक्युल के छ त रेस्टमा छ। इनिशियली केमा छ त रेस्टमा छ। आफ्टर कोलिजन द फर्स्ट मोलिक्युल मुभ्स एट एन एंगल अफ 30 डिग्री। जुन मोलिक्युलले हिट गरेको थियो अर्को मोलिक्युललाई हिट गर्ने मोलिक्युल चाहिँ के भएछ त, 30 डिग्रीले इनिशियल डिरेक्सनसँग 30 डिग्री बनाएर के गरेछ त, त्यो डिरेक्सनमा लागेछ। आफ्टर कोलिजन फाइन्ड द स्पीड अफ इच मोलिक्युल आफ्टर कोलिजन एन्ड द एंगल मेड विथ द इन्सिडेन्ट डिरेक्सन बाई दी रिक्वायरिङ टार्गेट मोलिक्युल भन्छ हैन। अब जस्तै यसको लागि जस्तै मैले के गरे त, फर्स्टमा हामी के गर्छौं त, लेट एम भन्यो हैन। एम एम भनेको के हो त, यहाँ m1 = m2। m1 m2 भनेको के हो त, मास अफ मोलिक्युल। बी दी मास of a gas molecule के हो त, m भनेको mass of gas molecule जो यस्तो छ हैन। इनिशियल भेलोसिटी of first gas molecule B1I के छ त, 300 मीटर पर सेकेन्ड छ। इनिशियल भेलोसिटी अफ सेकेन्ड ग्यास मोलिक्युल B2I के हुन जान्छ त, 0, किनकि रेस्टमा छ फर्स्टमा चाहिँ। अनि हामीहरुको एंगल कति छ त, जस्तै मैले एंगल भने θ1 कति छ त हामीहरुको, 30 डिग्री। अनि हामीहरुले निकाल्नु पर्ने के छ त, फाइनल भेलोसिटी अफ फर्स्ट मोलिक्युल फाइनल भेलोसिटी अफ फर्स्ट ग्यास मोलिक्युल अनि यो छ हामीहरुको वाट। यसलाई हामीले निकाल्नु पर्ने छ। यसलाई हामीले भन्यौ B1F। त्यसैगरी फाइनल भेलोसिटी of second molecule के छ त, यसलाई पनि निकाल्नु छ। यो भनेको हामीहरुको B2F। त्यसैगरी θ2 पनि निकाल्नु छ, = what we have हामीहरुसँग छ के छ त, हामीहरुसँग M1 B1I = के हुन जान्छ त, m1 v1 f cos theta 1 plus m2 v2 f cos theta 2. हम यहाँ को equation first. त्यसै गरी जुन rest मा भएको molecule छ त्यसको लागि के हुने भयो त m2 v2 f sin theta 2 plus m1 sorry यहाँनिर के हुन्छ के हुन जान्छ त माइनस हुन जान्छ m1 v1 f sin theta 1 equation second and और को के हुन्छ त हामीहरुको m1 v1 I square is equals to m1 v1 f square plus 1 by 2 m2 v2 square. यो भयो हामीहरुको इक्वेसन थर्ड. त्यसै गरी फ्रम from equation first and second, we get हमें के पाँच होता b1i minus b1f cos theta 1 को whole square is equals to v2f minus v2 f cos theta 2 को whole square. अनि यहाँनिर के गरेको त्यो पनि लेखिहालौं है. squaring and squaring and adding with हामीहरुसँग एउटा कुरा के छ त m1 is equals to m2 गर्दा यस्तो हुने भयो. भनेपछि b1 f sin theta 1 को whole square is equals to b2 f sin theta 2 को whole square. हामीहरुले यसलाई एड गर्यो भने के हुने भयो त b1i को स्क्वायर माइनस 2b1i अनि b1f cos theta 1 plus b1f को स्क्वायर इज इक्वल्स टु b2f को स्क्वायर. इसलिए भने मैले इक्वेसन 4. फ्रम इक्वेसन 3 हामीहरु के लिन सक्छौ त यहाँबाट के गर्न सक्छौ b1 i को स्क्वायर माइनस b1 f को स्क्वायर इज इक्वल्स टु b2 f को स्क्वायर. इसलिए भने हामीले इक्वेसन 5. फ्रम इक्वेसन 4 एन्ड 5 फोर्थ एन्ड फिफ्थ वी गेट के पाउँछ त हामीहरुले 2b1f को स्क्वायर इज इक्वल्स टु 2b1i 2b1f cos theta 1 v1f is equals to v1i cos theta 1 is equals to v1i भनेको कति छ हामीहरुको 30 एंगल कति छ त 30 डिग्री भनेपछि हामीहरुको 260 मिटर पर सेकेन्ड के को स्पीड भयो त यो फर्स्ट मोलिक्युल को फाइनल स्पीड फाइनल वेलोसिटी अफ फर्स्ट मोलिक्युल। त्यसैगरी हामीहरु फ्रम के लेख्न सक्छौ त फ्रम इक्वेसन 5 बाट हामी के निकाल्न सक्छौ हामीहरुसँग v1f छ हो v1f छ भने हामीहरुको v2f मजाले निस्किन्छ किनकि v1i त हामीहरुसँग अलरेडी छ हामीहरुको v2f कति निस्किन्छ त 150 मिटर पर सेकेन्ड तपाईहरुले यसलाई चेक गर्न सक्नुहुन्छ फ्रम इक्वेसन। अनि अब हामीहरुले के निकाल्न बाँकी छ त हामीहरुले निकाल्न बाँकी छ sin थीटा 2। अब sin थीटा 2 निकाल्नको लागि के गर्छौं त हामी गर्छौं यस्तै v2f sin थीटा 2 is equals to v1f sin theta 1 हैन अनि यो भनेको हामीहरुको हुन जान्छ यदि हामीहरुले यहाँबाट थीटा 2 निकाल्ने हो भने v1f हामीहरुको कति छ 260 त्यसैगरी v2f 150 into sin 30 डिग्री यसलाई हामीहरुले क्याल्कुलेट गर्यो भने 866 मा आउँछौ यो sin थीटा 2 है sin थीटा 2। त्यसैगरी थीटा 2 मात्र निकाल्ने हो भने हामीहरु कति आउँछ त 60 डिग्री यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौ है। तपाईहरुले अझ यस्तो टाइपको अरु क्वेशनहरु प्र्याक्टिस गर्नुपर्यो त्यस्तो गाह्रो छैन एकदमै इजी छ। सो